नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। जनकपुरमा 26 वर्षीय महिलामाथि आफ्नै श्रीमानद्वारा एसिड प्रहार गर्ने सञ्जीव शाह प्रहरीको नियन्त्रणमा। नेपालमा कुल रोगी मध्ये 8% भन्दा धेरैमा मधुमेहको समस्या। नियमित व्यायाम र स्वस्थकर जीवनशैली अपनाउन चिकित्सकको सुझाव। यमपञ्चकको तेस्रो दिन आज साँझ घर घरमा लक्ष्मी पूजा गरिँदै कुकुर तिहार पनि आजै। फिलिपिन्समा आँधीपछि आएको बाढी पहिरोमा परेर 42 जनाको मृत्यु, 20 जना भन्दा बढी बेपत्ता। र नेसन्स लिग फुटबलमा आज 9 खेल हुँदै पोर्चुगल र फ्रान्स, जर्मनी र युक्रेन तथा स्पेन र स्विजरल्यान्ड भिड्ने। अब खबरको सिलसिला प्रारम्भ गरौं एसिड प्रहार सम्बन्धी प्रसङ्गबाट। जनकपुरमा एक महिलामाथि एसिड प्रहार भएको छ। जनकपुर धाम उपमहानगरपालिका 7 जानकी नगरका सुबोध शाहका 26 वर्षीय छोरी आरती शाहमाथि एक युवकले आज बिहान एसिड प्रहार गरेका हुन्। एसिड प्रहारबाट घाइते शाहको जनकपुरको जानकी हेल्थ केयरमा उपचार भइरहेको छ। जनकपुरको देवपुरा रुपैटा घर भएकी आरती माइती घरमा बसिरहेको समयमा एसिड आक्रमण भएको हो। शाहमाथि एसिड आक्रमण गर्ने उनकै श्रीमान भएको पुष्टि भएको छ। आक्रमणको आरोपमा प्रहरीले जनकपुर धाम उपमहानगरपालिका 20 बस्ने उनका 27 वर्षीय पति सञ्जीव शाहलाई पक्राउ गरेको छ। श्रीमान र श्रीमती बीच विवादमा एसिड प्रहार गरेको प्रहरीको आशंका छ। दुई जना बीचको सम्बन्ध राम्रो नभएको प्रहरीले जनाएको छ। कोरोना संक्रमण देखिएका डाक्टर गोविन्द केसीको सम्पूर्ण उपचार खर्च सरकारले बेहोर्ने भएको छ। प्रधानमन्त्री केपी ओलीले डाक्टर केसीको सम्पूर्ण उपचार खर्च सरकारले बेहोर्ने बताएका हुन्। प्रधानमन्त्री ओलीले ट्वीट गर्दै केसीको स्वास्थ्य लाभको कामना समेत गरेका छन्। डाक्टर केसीमा शुक्रबार संक्रमण पोजिटिभ देखिएको हो। उनको अहिले त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा उपचार भइरहेको छ। उनको श्वास प्रश्वासमा पनि समस्या देखिएको छ भने उनलाई खोकी पनि लागेको उपचारमा संलग्न चिकित्सकले बताएका छन्। केही दिन अघि मात्रै डाक्टर केसी चिकित्सा शिक्षामा सुधारको माग गर्दै 19औं पटक अनसन बसेका थिए। सत्तारूढ नेकपाका स्थायी कमिटी सदस्य एवं लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले पार्टी एकता गम्भीर मोडमा पुगेको बताएका छन्। आज सामाजिक सञ्जालमा आफ्नो धारणा राख्दै पोखरेलले पार्टीका प्रथम अध्यक्ष विरुद्ध संगीन आरोप सहित एकल प्रस्ताव प्रस्तुत गरेपछि पार्टी एकता गम्भीर मोडमा पुगेको अनुभूति सिङ्गो पार्टी पंक्तिले गरेको उनले उल्लेख गरेका हुन्। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सचिवालय बैठकमा पार्टीका कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले एकल राजनीतिक प्रस्ताव प्रस्तुत गरेपछि ओली निकट मानिने पोखरेलको यस्तो प्रतिक्रिया आएको हो। पोखरेलले दाहालले पार्टी एकताको मर्म र स्थायी कमिटीको निर्णयको भाव विपरीत सचिवालय बैठकमा प्रथम अध्यक्षका विरुद्धमा संगीन आरोप सहित एकल प्रस्ताव प्रस्तुत गरेको उल्लेख गरेका छन्। उनले अध्यक्ष दाहाललाई पार्टी एकताको रक्षाका लागि बैठकमा प्रस्तुत गरिएको एकल प्रस्ताव फिर्ता गरी एकताको मर्म अनुरूप छलफललाई अघि बढाउन अनुरोध पनि गरेका छन्। 26 भदौमा सकिएको पार्टीको स्थायी कमिटी बैठकका निर्णय कार्यान्वयन नभएपछि नेकपामा विवाद चुलिएको छ। पछिल्लो समय अध्यक्षद्वयले लिखित रूपमै एक अर्कालाई आरोप लगाएपछि विवाद सतहमा आएको छ। यमपञ्चकको तेस्रो दिन आज धनधान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरी मनाइँदैछ। लक्ष्मी पूजाका लागि घर सफा सुग्घर र लिपपोत गरिन्छ। आज विशेष गरी घरका झ्याल
ढोका, चोटा, कोठा, संघार, कौसी, अटाली, भर्याङमा दीपावली गर्ने चलन छ। आज बेलुका आँगनदेखि मूल ढोका हुँदै लक्ष्मी स्थापना गरी पूजा गर्ने कोठासम्म लक्ष्मीको पाइला बनाएर बाटो समेत देखाउने गरिन्छ। लक्ष्मीको पूजा आराधना गर्नाले वर्ष दिनभर घरमा लक्ष्मी वास गर्ने धार्मिक विश्वास छ। पछ्याउँदै पूजा कोठासम्म धनसारसम्म पुग्छिन् र सधैँभरि त्यहाँ झिलिमिली पारेर बालिएको बत्ती र पूजा गरेको स्थान देखेर प्रसन्न भएर आशीर्वाद दिन्छन् र सदा स्थिर भएर रहन्छन् भन्ने जनविश्वास रहिआएको छ। केराको सुत्लो अथवा माटोको पालामा दीप प्रज्वलन गरी झिलिमिली बनाइन्छ। दीपावली गरिसकेपछि पूजा कोठामा दियो, कलश र गणेशसहित लक्ष्मी स्थापना गरेर गरगहना, पैसा, धान, चामल, फलफूल, सेलरोटी र फूलमाला चढाएर विधिपूर्वक लक्ष्मीको पूजा आराधना गर्ने प्रचलन छ। आज बेलुका समूह बनाएर घर घरमा भैलो समेत खेलिन्छ। तर कोरोना संक्रमण जोखिमका कारण यस वर्ष भिडभाड र समूहमा भेला भएर भैलो नखेल्न सरकारले आग्रह गरेको छ। कुकुरलाई टीका तथा माला लगाइदिएर मिठा मिठा खानेकुरा खान दिई पूजा गरेर शनिबार कुकुर तिहार मनाइएको छ। प्रत्येक वर्षको कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुरको पूजा गरिन्छ। यस दिनलाई नरक चतुर्दशी पनि भन्ने गरिन्छ। कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुरको पूजा गरी मिठो खान दिएर यमलोकको यात्रा गर्दा यमराजको पहरेदारका रूपमा मूल ढोकामा बस्ने श्याम र सबल नामका कुकुरले सहज रूपमा बाटो छोडिदिने धार्मिक विश्वास छ। टीका लगाइदिने, विभिन्न प्रकारका मिठा मिठा परिकारहरू बनाएर खुवाउने र कुकुरलाई सन्तुष्ट गराउने प्रचलन रहेको छ। धार्मिक रूपमा यमराज प्रसन्न हुने जनविश्वास त छँदैछ। व्यवहारिक रूपमा पनि कुकुरले अझ बढी हामीलाई साथ र सहयोग दिन्छ। कुकुर तिहार र नरक चतुर्दशी यमपञ्चकको दोस्रो दिन पर्ने भए पनि यस वर्ष तिथिको गडबडका कारण तेस्रो दिन परेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। त्यसैले बिहान कुकुरलाई मिठो खानेकुरा खान दिएर यो पर्व मनाइने गरिन्छ। घरमा कुकुर पाल्नाले मुटु र मधुमेह जस्ता रोग नलाग्ने आधुनिक वैज्ञानिक मान्यता छ। कुकुर घरपालुवा, आज्ञाकारी, घर रक्षक एवं गुनिलो जनावर पनि हो। कुकुरलाई भैरवको वाहन पनि भनिन्छ। सत्यवादी धर्मराज युधिष्ठिरलाई स्वर्ग यात्रामा समेत साथ दिने सौभाग्य पाएको कुकुरको मानव जातिसँग घनिष्ठ सम्बन्ध रहेको पुराणमा उल्लेख छ। यस वर्षको भाइटिकाको दिन रानीपोखरी स्थित बाल गोपालेश्वर मन्दिर खुला गरिने भएको छ। सर्वसाधारणलाई प्रवेश मिल्ने गरी मन्दिर खोलिने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। हरेक वर्ष भाइटिकाको दिन सर्वसाधारणका लागि खुला हुने बाल गोपालेश्वर मन्दिरमा आफ्ना दिदीबहिनी नहुनेहरूले भाइटिका लगाउने परम्परा चलिआएको छ। 2072 सालको भूकम्पले क्षतिग्रस्त मन्दिर हालै मात्र पुनर्निर्माण सम्पन्न भएको हो। प्राधिकरणले 27 करोड रुपैयाँ खर्चेर यही महिना रानीपोखरी निर्माण सम्पन्न गरेको हो। प्रताप मल्लकै पालाको ग्रन्थकूट शैलीमा बनेको मन्दिरमा बालगोपाल, शिवलिङ्ग र हरिशङ्करी गरी 3 मूर्ति छन्। बालगोपालेश्वर मन्दिर वर्षमा एक पटक अर्थात् भाइटिकाको दिन मात्रै खुल्ने गर्छ। काठमाडौँ उपत्यकाका 3वटै प्रशासनले तिहारमा देउसी भैलो खेल्न र सांस्कृतिक कार्यक्रम आयोजना गर्न रोक लगाएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँ, भक्तपुर र ललितपुरले कोरोना संक्रमणको उच्च जोखिम औल्याउँदै तिहार, छठ तथा नेपाल सम्वत लगायत चाडपर्व मनाउने क्रममा कुनै पनि सांस्कृतिक कार्यक्रम आयोजना गर्न निषेध गरेका हुन्। प्रशासन कार्यालयले चाडपर्व मनाउँदा अनावश्यक रूपमा
रूपमा जमघट नहुन देउसी भैलो लगायत समूहमा गरिने मनोरञ्जनात्मक क्रियाकलापका साथै समुदायमा शान्ति फैलाउने किसिमका आतिशबाजी र पटका पड्काउने कार्य नगर्न पनि अपील गरेका छन्। आदेशमा कानूनले वर्जित गरेका तथा नगर्न नगराउन भनी निर्देशन दिएका क्रियाकलापहरू भए गरेको पाइएमा कानून बमोजिम कारबाही हुने उल्लेख गरिएको छ। प्रशासनका आदेश विपरीत कार्यक्रम सञ्चालन गरिए स्थानीय प्रशासन ऐन र संक्रामक रोग ऐन अन्तर्गत कारबाही गरिने बताइएको छ। देशका अधिकांश जिल्ला प्रशासन कार्यालयले पनि कोरोना संक्रमण फैलन सक्ने भन्दै देउसी भैलोमा रोक लगाएका छन्। सबैभन्दा धेरै विद्युत माग हुने लक्ष्मी पूजाको दिन आजका लागि नेपाल विद्युत प्राधिकरणले स्वदेशी उत्पादनबाटै माग व्यवस्थापन गर्ने तयारी गरेको छ। तिहार सुरु भएकै दिन शुक्रबारदेखि विद्युत माग लगातार बढे पनि आज भने अत्यधिक मात्रामा विद्युत खपत हुने प्राधिकरणको अनुमान छ। लक्ष्मी पूजाको दिन अधिकतम विद्युत माग 1100 मेगावाटकै वरिपरि हुने भएकाले स्वदेशी उत्पादनबाटै माग धान्न सकिने अवस्था रहेको प्राधिकरणले जनाएको छ। अहिले निजी क्षेत्रको 714 मेगावाट र प्राधिकरणको 582 मेगावाट जलविद्युत उत्पादन क्षमता छ। सोलर र 53 थर्मल प्लान्टको क्षमता सहित मुलुकमा 1350 मेगावाट विद्युत क्षमता छ। लक्ष्मी पूजाका दिन औद्योगिक क्षेत्रको 300 मेगावाट लोड घट्ने हुँदा झिलिमिलीको लागि विद्युत अभाव नहुने प्राधिकरणको अनुमान छ। गत वर्ष 1095 मेगावाट विद्युत माग पुगेको थियो। त्यसमध्ये 107 मेगावाट मात्र भारतबाट आयात गरिएको थियो। यो वर्ष निजी क्षेत्रका आयोजनाबाट विद्युत उत्पादन बढेकाले भारतबाट आयात गर्नु नपर्ने भएको हो। नेपाली साहित्यका विराट प्रतिभा महाकवि लक्ष्मीप्रसाद देवकोटाको 112औं जन्म जयन्ती आज स्वदेश र विदेशमा विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदैछ। महाकवि देवकोटाको जन्म विक्रम सम्वत 1966 मा कार्तिक कृष्ण औँसी अर्थात् लक्ष्मी पूजाका दिन काठमाडौँको दिल्ली बजारमा भएको थियो। 10 वर्षको उमेरमा कविता लेख्न सुरु गरेका देवकोटाका थुप्रै महाकाव्य, खण्डकाव्य, निबन्ध, कथा, नाटक, उपन्यास, गीत, समालोचना र फुटकर कविता प्रकाशित छन्। देवकोटाको मुनामदन खण्डकाव्य नेपाली भाषामा प्रकाशित हालसम्म सबैभन्दा बढी बिक्री भएको पुस्तक हो। 3 महिनामा शाकुन्तला महाकाव्य, 10 दिनमै सुलोचना महाकाव्य र 1 दिनमै कुञ्जिनी खण्डकाव्य लेखेका देवकोटामा तुरुन्त कविता लेख्न सक्ने क्षमता थियो। विश्व मधुमेह दिवस शनिबार नेपालमा विभिन्न कार्यक्रमका साथ मनाइँदैछ। नेपालमा कम उमेरमै मधुमेह हुनेको संख्या पछिल्लो समयमा बढ्दै गएको छ। चिकित्सकहरूले नेपालमा कुल रोगी मध्ये 8% भन्दा धेरैमा मधुमेह देखिएको भन्दै यसबारे सचेत रहनुपर्ने अवस्था आइसकेको बताएका छन्। मधुमेहलाई चिनी वा सुगर रोग पनि भन्ने गरिन्छ। सामान्य अर्थमा रगतमा चिनीको मात्रा शरीरलाई चाहिने भन्दा धेरै भएको अवस्थालाई मधुमेह भनिन्छ। मधुमेहका कारण सन् 2012 मा मात्र विश्वभर 48 लाख मानिसको मृत्यु भएको अन्तर्राष्ट्रिय मधुमेह संगठनको तथ्याङ्कमा छ। अमेरिकन डायबिटिज एसोसिएसन र विश्व स्वास्थ्य संगठनका अनुसार मधुमेह रोग पछिल्लो 2 शताब्दीदेखि बढ्दो क्रममा छ। विश्व स्वास्थ्य संगठनका अनुसार हाल विश्वभर 44 करोड भन्दा बढी मानिस मधुमेहबाट पीडित छन्। सन् 2045 सम्ममा मधुमेहका रोगी 62 करोड नाग्ने अनुमान समेत गरिएको छ। नेपालमा मधुमेहका रोगी कुल जनसङ्ख्याको 8% भन्दा बढीमा यो रोग देखिन्छ। मधुमेह रोग लाग्न नदिन स्वस्थकर जीवनशैली र नियमित व्यायाम महत्त्वपूर्ण हुने चिकित्सकहरू बताउँछन्। कन्ट्रोलमा तपाईको कार्बोहाइड्रेट, फ्याट र प्रोटिनको मात्रा मध्येमा कार्बोहाइड्रेटको मात्रा चाहिँ हामीले फेरि कम गर्नुपर्छ। राइसको मात्रा कम गर्ने, रोटीको मात्रा कम गर्ने, ढेँडोको मात्रा कम गर्ने, च्याख्लाको मात्रा कम गर्ने, तर बढाउनु पर्ने भनेको तपाईको भेजिटेबल्सहरू हो। भेजिटेबल्स प्लस बिरामीहरूलाई हामीले चाहिँ सलादहरू पनि खाऊ चाहिँ भन्नुपर्छ। र हरेक पटक बिरामीलाई खाना खाइसकेपछि फिजिकल एक्टिभिटी हिँड्न मिल्छ भने खाना खाइसकेपछि पनि हिँड्नु भन्नु पर्यो। र नियमित
औषधि उहाँहरूले डाक्टरको सल्लाह बमोजिम लिनुपर्छ। विश्वमा 40 वर्ष माथिका 4 जना मानिस मध्ये 1 जनालाई मधुमेह हुने पछिल्ला अध्ययनहरूले देखाएका छन्। मधुमेह बढ्दै जाँदा आँखा, मृगौला, मस्तिष्क, मुटु, नसा लगायत शरीरका विभिन्न अङ्गमा पनि थप समस्या बढ्दै जान्छ, जसका लागि दैनिक रूपमा 30 मिनेट व्यायाम गर्दा मात्र पनि मधुमेह लाग्ने सम्भावना 40% सम्म घट्ने चिकित्सकहरू बताउँछन्। कन्ट्रोलमा तपाईको कार्बोहाइड्रेट, फ्याट र प्रोटिनको मात्रा मध्येमा कार्बोहाइड्रेटको मात्रा चाहिँ हामीले फेरि कम गर्नुपर्छ। राइसको मात्रा कम गर्ने, रोटीको मात्रा कम गर्ने, ढेँडोको मात्रा कम गर्ने, च्याख्लाको मात्रा कम गर्ने, तर बढाउनु पर्ने भनेको तपाईको भेजिटेबल्सहरू हो। भेजिटेबल्स प्लस बिरामीहरूलाई हामीले चाहिँ सलादहरू पनि खाऊ चाहिँ भन्नुपर्छ। र हरेक पटक बिरामीलाई खाना खाइसकेपछि फिजिकल एक्टिभिटी हिँड्न मिल्छ भने खाना खाइसकेपछि पनि हिँड्नु भन्नु पर्यो र नियमित औषधि उहाँहरूले डाक्टरको सल्लाह बमोजिम लिनुपर्छ। 30 वर्षपछि अनिवार्य वर्षमा एक पटक मधुमेहको लक्षण नै नभए पनि चिकित्सकहरूलाई देखाउन विज्ञहरूले सुझाव दिएका छन्। त्यसबाहेक मुख सुक्खा भएमा, आँखा धमिलो भएमा, वजन घट्दै गएमा, पिसाब लागिरहने समस्या भएमा, घाउ निको नभएमा उपचार गर्न जानुपर्ने चिकित्सकहरूको भनाइ छ। मधुमेह रोगबाट बच्न नियमित शारीरिक व्यायाम, सन्तुलित र स्वस्थवर्धक खाना तथा सुर्तीजन्य पदार्थ सेवन नगर्ने जस्ता कुरामा ध्यान दिन जरुरी छ। एभी न्यूज खबरका लागि त्रिकुडा भट्टराई बस्नेत, काठमाडौँ। पर्वतमा तीनै तहका सरकारको सहकार्यमा 54वटा विकास आयोजना सञ्चालनमा छन्। स्थानीय, प्रदेश र संघीय सरकारको साझेदारीमा निर्माण थालिएका आयोजनाहरूको काम भने कछुवा गतिमा भइरहेको छ। पर्वतमा राष्ट्रिय गौरवका साथै अन्य विकास आयोजनाको काम सुस्त गतिमा भइरहेको छ। आयोजनाको सम्झौता अवधि सकिए पनि कामले गति लिएको छैन। जिल्लाकै गौरवका आयोजनाको रूपमा रहेको मध्य पहाडी लोकमार्गको काम समेत अलपत्र अवस्थामा छ। पर्वतमा पर्ने 23 किलोमिटर सडकमा 60% मात्रै काम भएको छ। सो सडक 83 करोड 98 लाखमा ठेक्का सम्झौता भएको हो। 72 किलोमिटर लामो पोखरा बागलुङ खण्डलाई नयाँ स्वरूपमा ढाल्ने लक्ष्य भए पनि काम कछुवा गतिमा छ। कुस्मा र ज्यादी झोप्रे बगर पुल पनि अलपत्र छ। मोदीमा निर्माणाधीन कृषि उपज सङ्कलन केन्द्र भुरुङ्दी खोला पुलको अवस्था पनि उस्तै छ। स्थानीय सरकारका योजना पनि हचुवाका भरमा थालनी गर्दा अघि बढ्न सकेका छैनन्। यो बाटो योजना बिना चाहिँ एस्टिमेट नगरिकन चाहिँ खनेको हुनाले यो बाटो अलपत्र पर्यो। ठेकेदारको लापरवाही, प्राविधिक डिजाइनमा दोहोरोपन, समयमा रकम निकासा नहुनु लगायतले पनि काम प्रभावित भएको छ। कति आयोजना पुरा नहुँदै भत्किने क्रममा छन्। तर ठेकेदारहरू भने मजदुर अभाव, कोरोना संक्रमणलाई बाहना बनाउने गर्दछन्। लकडाउनमा काम गर्न कठिनाई भन्दा त अब विश्वले एउटा कठिनाई महसुस गरेको पिरियड हो क्या। त्यतिको बावजुद पनि हामीले अब मेन कुरोहरू पहिले लकडाउन सरकारले गर्ने बित्तिकै हाम्रा भइरहेका पुराना कामदारहरू 200-300 जनालाई आफ्नो घर पठाउने काम गरियो। त्यति गर्दा गर्दै पनि 30-40-50 जना जति यो सेक्सनमा अहिले 50 जना जति लेबरहरू छन्। पूर्वाधार विकास कार्यालय पर्वतका अनुसार जिल्लामा तीनै तहका सरकारको सहकार्यको अभाव र ठेकेदारको इच्छा शक्तिको अभावमा धेरै आयोजनाहरू अलपत्र रहेका हुन्। काम रोकिएपछि कार्यालयले ठेक्का सम्झौता तोडेर नयाँ सम्झौता आह्वानको तयारी गरेको छ। लामो समयदेखि सम्पन्न नभएका योजनाहरूको सन्दर्भमा सम्बन्धित निर्माण व्यवसायीकोसँग कन्ट्र्याक्ट तोडेर नयाँ तरिकाबाट नयाँ खरिद प्रक्रिया अगाडि बढाउन आवश्यक देखिन्छ भने तत्काल अहिले चाहिँ छोटो समयावधि भएका निर्माण व्यवसायीको हकमा भने चाहिँ म्याद थपेर अगाडि बढाउन आवश्यक देखिन्छ। पर्वतमा स्थानीय सरकार साझेदारीका 17, प्रदेश सरकार साझेदारीका 28 र संघीय सरकार साझेदारीका 9वटा विकास आयोजना सञ्चालनमा छन्। यी मध्ये अधिकांश आयोजनाको सम्झौता अवधि सकिएको महिनौं भए पनि काम भने
अलपत्र अवस्थामै रहेको छ। कोरोना संक्रमण, ठेकेदारको लापरवाही लगायतले विकास आयोजना प्रभावित छन्। पर्वतबाट महेन्द्र जीसीको रिपोर्ट। अब बाँकी खबर। जिल्ला प्रशासन कार्यालय रौतहटको पहलमा भूमाफियाहरूले आफ्नो नाममा दर्ता गरेको राष्ट्रिय वनको जग्गा सरकारको नाममा फिर्ता भएको छ। 26 जना व्यक्तिले आफ्नो नाममा दर्ता गराएको साविक रङ्गपुर गाविस र हाल गुजरा नगरपालिकामा पर्ने 122 बिघा जग्गा सरकारको नाममा फिर्ता भएको छ। विभिन्न प्रक्रियागत हिसाबले लामो समयसम्म सरकारको नाममा कायम हुन नसकेको जग्गा कार्तिक 23 गते श्रेष्ठता बदर गरेर फिर्ता गरिएको प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिए। सरकारको नाममा श्रेष्ठता पारित भए पनि अझै व्यक्तिले भोग चलन गर्दै आइरहेका छन्। व्यक्तिको भोग चलनमा रहेको सो जग्गा नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरेर खाली गराउने निर्णय पनि बैठकबाट भएको छ। सरकारी जग्गा कब्जा गरी व्यक्तिको नाममा पूर्जा बनाएको 5.5 वर्ष पश्चात श्रेष्ठता बदर गरेर नेपाल सरकारको नाममा कायम गरिएको प्रशासनले जनाएको छ। जिल्ला नापिक कार्यालय रौतहटले 2072 जेठ 6 गते पूर्जा वितरण गरी फिल्ड बुक र नक्सा कायम गरेको तथ्य सार्वजनिक भएपछि जग्गा अतिक्रमण भएको खुलेको थियो। साविकको रङ्गपुर गाविस वडा नम्बर 5 मा रहेको जग्गा सर्लाही, ओखलढुङ्गा, काठमाडौँ, रामेछाप, सिन्धुली, सोलुखुम्बु, सिन्धुपाल्चोक जिल्लाका व्यक्तिले आफ्नो नाममा दर्ता गरेका थिए। काठमाडौँमा आगामी मङ्सिर 2 गतेबाट खुला सडकमा भोजन सेवा सञ्चालन नगरिने भएको छ। स्वास्थ्य क्षेत्रको जोखिम, संक्रमणको सम्भावना र मानव अधिकारको संरक्षण गर्ने उद्देश्यले त्यस्तो सेवा सडक क्षेत्रबाट कुनै बन्द संरचनाभित्र स्वास्थ्य मापदण्डको पालना गरी सञ्चालन गरिने जनाइएको छ। काठमाडौँ महानगरपालिका र भोजन सेवा सञ्चालन गर्ने संस्था बीचको सहमति अनुसार 2 गतेबाट बन्द संरचनाभित्र व्यवस्थित रूपमा सेवा सञ्चालन हुने भएको हो। असहाय, अशक्त र शारीरिक रूपमा काम गर्न नसक्नेलाई मानव सेवा आश्रममा खान, बस्न तथा स्वास्थ्य उपचारको प्रबन्ध गरिएको छ। अन्य व्यक्तिको हकमा भने बन्द संरचनाभित्र सेवा सञ्चालन गर्न सम्बद्ध संस्थालाई महानगरपालिकाले अनुरोध गरेको छ। महानगरले कोरोनाले रोजगारी गुमाएका र श्रम गर्न नसक्नेलाई जीवन निर्वाहका लागि पारिश्रमिक कार्यविधि 2077 बमोजिम रोजगारी उपलब्ध गराउने जनाएको छ। आवश्यक समन्वयका लागि नजिकका वडा कार्यालय वा सिधै आश्रममा सम्पर्क गर्न काठमाडौँ महानगरपालिकाले अनुरोध गरेको छ। आश्रमका 22 शाखा मार्फत अहिले झण्डै 1200 ले सेवा पाइरहेका छन्। प्रजातन्त्र सेनानी तथा वरिष्ठ समाजसेवी भूमीश्वर सापकोटाको 107 वर्षको उमेरमा निधन भएको छ। उनको गैराती नवलपरासी गैडाकोट स्थित आफ्नै निवासमा निधन भएको हो। उनको आज नारायणीमा अन्तिम संस्कार गरिएको छ। विक्रम सम्वत 1971 माघ 1 गते बागलुङमा जन्मिएका सापकोटा नेपाली कांग्रेस सेनानी सङ्घका सदस्य रहेका थिए। 2017 पुसमा बीपी पक्राउ परेपछि उनको रिहाईको माग गर्दै बागलुङमा प्रदर्शन गरे बापत सापकोटा जेल परेका थिए। उनी 2042 को सत्याग्रह, 2046 र 2062-63 को जनआन्दोलनमा सक्रिय भई प्रजातन्त्रको स्थापनाका लागि लडेका थिए। उनले गैडाकोटमा सुप्रसिद्ध कालिका मन्दिर तथा आश्रम, मौला कालिका लगायत अन्य मठ मन्दिरको स्थापनामा पनि सहयोग गरेका थिए। सापकोटाका 2 छोरा र 1 छोरी छन्। सापकोटाको निधनप्रति नेपाली कांग्रेसले दुःख व्यक्त गरेको छ। सत्तारूढ नेकपाका नेता एवं झापाको तत्कालीन अर्जुनधारा गाविसका अध्यक्ष कुन्दन भट्टराईको कोरोना संक्रमणबाट मृत्यु भएको छ। अर्जुनधारा 5 निवासी 62 वर्षीय भट्टराईको राजधानीको भैँसेपाटी स्थित मेडिसिटी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। उनलाई कार्तिक 23 गते एयर एम्बुलेन्सबाट काठमाडौँ ल्याइएको थियो। केही दिनदेखि उनको भेन्टिलेटरमा राखेर उपचार भइरहेको थियो। 2054 सालको
निर्वाचनमा उनी नेकपा एमालेको तर्फबाट तत्कालीन अर्जुनधारा गाविसको अध्यक्ष निर्वाचित भएका थिए। भट्टराई 2051 सालमा गुठी संस्थानको महाप्रबन्धक पनि रहेका थिए। 9 जनाको ज्यान जाने गरी बैतडीमा दुर्घटना भएको बसका चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। बिहीबार राति भएको बस दुर्घटना प्रकरणमा अनुसन्धानका लागि चालकलाई प्रहरीले नियन्त्रणमा लिएको हो। दोगडा केदार गाउँपालिका 7 खोचुलेक घर भएका चालक वीरेन्द्र कार्कीलाई नियन्त्रणमा लिई कारबाही प्रक्रिया अघि बढाइएको बैतडीका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक नारायण प्रसाद अधिकारीले जानकारी दिएका छन्। दुर्घटनामा परि घाइते भएका कार्कीलाई माया मेट्रो अस्पताल धनगढीले डिस्चार्ज गरे लगतै शनिबार नियन्त्रणमा लिएको हो। चालकमाथि सवारी ज्यान मुद्दा अन्तर्गत जाहेरी दर्ता गरेर अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। नियन्त्रणमा लिएका चालक गाडी धनी पनि हुन्। बैतडीको गन्नाबाट महेन्द्रनगरका लागि छुटेको पवनदूत यातायातको ना 5 ख 5141 नम्बरको बस बिहीबार राति खोडपेमा दुर्घटनामा परेको थियो। ब्याङ्कहरू आजदेखि 3 दिनसम्म बन्द हुने भएका छन्। तिहारको बिदा अवधि आज, भोलि र पर्सि सबै ब्याङ्कहरू बन्द हुने नेपाल ब्याङ्कर्स सङ्घले जनाएको छ। गएको वर्षको दशैं तथा तिहारको बिदामा समेत सीमित ब्याङ्कका काउन्टर मार्फत सेवा प्रवाह गर्दै आएका ब्याङ्क तथा वित्तीय संस्थाले यस वर्ष कोरोना भाइरस संक्रमणलाई ध्यानमा राख्दै सेवा बन्द गरेका हुन्। सीमित शाखा खोलेर ब्याङ्किङ सेवा दिँदा कोरोना सर्ने जोखिम बढ्ने सम्भावना भएकाले बन्द गर्ने निर्णय भएको नेपाल ब्याङ्कर्स सङ्घले जनाएको छ। सबै ब्याङ्कका शाखाहरू बन्द भए पनि डिजिटल ब्याङ्किङ र एटीएम सेवाहरू भने सञ्चालन हुने ब्याङ्कहरूले जनाएका छन्। चितवनमा पनि तिहारको रौनक छ। कोरोना संक्रमण दिनहुँ बढ्दै रहेको चितवनमा यसको कुनै प्रभाव देखिँदैन। चितवनका मुख्य बजार नारायणगढ र भरतपुरमा निकै भिडभाड देखिएको छ। विभिन्न पहाडी जिल्लाको होलसेल बजार चितवन नै भएको र चितवनका ग्रामीण भेगबाट समेत यिनै बजारमा आश्रित हुँदा तिहारको समयमा नारायणगढ र भरतपुरमा निकै भिड लागेको देखिएको छ। किनमेलका लागि बजार जानेहरू अधिकांश मास्क भने लगाएका छन्, तर विक्रेताहरू भने प्राय मास्क बिना निर्धक्क सामान बेचिरहेका छन्। तिहारको समयमा मुख्य बजार बाहिर सडक छेउमै पनि संयौं व्यापारी अस्थायी रूपमा आउने हुँदा बजार पनि अस्तव्यस्त देखिन्छ। बाहिरी ठेला र सडकमा व्यापार भए पनि सटर क्लबमा व्यापारी भने गत वर्षहरूमा जस्तो व्यापार नभएको बताउँछन्। तिहारको समयमा खास गरी फलफुल, फूलमाला, माटाको पाला, भाइ मसला, टीका र कपडा बेच्ने अस्थायी व्यापारीहरूले नारायणगढ र भरतपुरका सडकहरू ढाक्ने गरेका छन्। यो सँगै चितवनका अन्य बजारहरू रत्ननगर, खैरहनी, राप्ती, माडी, मुङलिन, गीतानगर, चुनौली लगायतका स्थानमा पनि तिहारको चहल पहल छ। तिहार सुरु भइसक्दा समेत कास्कीको पोखरा महानगरपालिका 17 बिरोवा फाँटका किसानहरूलाई धान काट्न भ्याइ नभ्याइ छ। यस वर्ष अधिक मासका कारण दशैं तिहार पछाडि धकलिएको र धान काट्ने समयमा तिहार परेकोले पर्वको पर्वाह नगरी किसानहरू धान काट्न व्यस्त देखिएका छन्। यस वर्ष धान काट्ने समयमा तिहार परेको छ, तर पनि किसानहरू चाडपर्वको पर्वाह नगरी वर्षभर खाने अन्न थन्क्याउन लागि परेका छन्। किसानहरूले यस वर्ष धानमा हाल्ने मल नपाउँदा उत्पादन कम भएको गुनासो गरेका छन्। अब त्यो मलको कारणले पछि भएर अब घट्यो भने त हामीले हेर्दाखेरि सालाखाला त्यस्तो देखिन्छ। मलको कारण के कारणले ढल्यो। तिहार सकिएपछि मात्रै धान काट्ने समय आउँथ्यो, तर यस वर्ष चाडपर्व र धान काट्ने समय एकैपटक परेपछि अधिकांश किसानहरू खेतमा देखिएका छन्। त्यसैले किसानहरू धान काटेर तिहार मनाउने र तिहारपछि धान उठाउने काममा लाग्ने योजनामा छन्।
कृषि ज्ञान केन्द्र बाँकेले यो वर्षदेखि रोड करिडोर सडक मार्ग लक्षित तरकारी उत्पादन कार्यक्रम सञ्चालन गर्ने भएको छ। किसानलाई व्यावसायिक तरकारी खेतीमा प्रोत्साहित गर्ने उद्देश्यले केन्द्रले सो कार्यक्रम सुरु गर्न लागेको जानकारी दिएको हो। त्यस्तै केन्द्रले आलु तथा मकै अभियानमुखी उत्पादन कार्यक्रम, बिउ भण्डारण, पूर्वाधार निर्माण, कस्टम हायरिङ सेन्टर निर्माण पनि यही साल अघि बढाउने भएको छ। कृषि पर्यटन प्रवर्धन कार्यक्रम, हरित स्वयंसेवक परिचालन तथा सुलभ कर्जा सहजीकरण र बजारमुखी धान उत्पादन प्रवर्धन कार्यक्रमलाई पनि प्राथमिकतामा राखिएको केन्द्रका प्रमुख सागर ढकालले जानकारी दिएका छन्। केरा खेती पकेट विकास कार्यक्रम, स्मार्ट कृषि गाउँ, ब्लक विकास कार्यक्रम, लसुन तथा प्याज मिशन कार्यक्रमलाई पनि निरन्तरता दिने जनाइएको छ। केन्द्रले यो आर्थिक वर्षका लागि 14,55,14,000 बराबरको बजेट सार्वजनिक गरेको छ। अब पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा हाल देशको पहाडी भूभागका केही स्थानमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। अपराह्न प्रदेश 1, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:24 भयो भने सूर्यास्त साँझ 5:11 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।